हामी स्पिरिट सोल अनि बडीको सिरिजमा नै छौँ अनि स्पिरिट सोल अनि बडीको बारेमा हामीले आत्मा प्राण अनि शरीरको बारेमा धेरै राम्रा कुराहरू सिकेका छौँ अनि अहिले हामीले डिसिप्लिनको बारेमा सिकिराखेका छौँ। एउटा मान्छे जब आत्मा प्राण अनि शरीरमा हेल्दी हुन्छ, स्वास्थ्य हुन्छ, तब ऊ येशू ख्रिस्टको आर्मीको लागि योग्य हुन्छ। अनि हामीले पटक पटकको कुरालाई भनेका छौँ, हाम्रो लडाइँ रगत र मासुसँग होइन, हाम्रो लडाइँ संसारको कुराहरू मतलब फिजिकल कुरासँग होइन, तर हाम्रो लडाइँ दुष्टताको विरुद्धमा हो। हामीले हिजो पनि यो कुरालाई हेरिसकेका छौँ र हामीले एउटा आर्मीको डिसिप्लिनको विषयमा हेर्दैछौँ अनि एउटा आर्मी कसरी डिसिप्लिन हुनुपर्छ भन्ने विषयमा हामीले हेरिराखेका छौँ। अनि हिजो हामीले पहिलो पोइन्टलाई हेऱ्यौँ। मैले यो कुरा पनि रेफर गर्दै थिएँ, यो युएस आर्मीको रेगुलेसन्सबाट, यो उनीहरूको आर्मीलाई सिकाइने कुराहरूबाट हामीले हेर्दैछौँ अनि यो कुरालाई एउटा ख्रिस्टको आर्मीको जीवनमा कसरी अपनाउनु पर्छ भन्ने कुरालाई हेरिराखेका छौँ। अनि हिजो हामीले हेऱ्यौँ कि एउटा आर्मीले कहिले पनि आफ्नो पोस्टलाई, आफूलाई दिएको जिम्मेवारीलाई, आफूलाई दिएको त्यो ड्युटी गर्ने ठाउँलाई उसले कहिले पनि छोड्नु हुँदैन र अरूलाई पनि छोड्नलाई बाध्य गराउनु हुँदैन। आज हामी बडो महत्त्वपूर्ण कुरा, हिजोको टिचिङमा मलाई धेरैजनाले पर्सनल लेभलमा एकदमै ब्लेस्ड भएको कुरालाई सेयर गर्नुभयो अनि म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै एउटा सेना, हामी ख्रिस्टका सेनाहरू हौँ अनि वर्षौँदेखि हामीले चर्चमा गीत गाएको छौँ, बढ्दै बढ्दै जाउँ पछि नहटौँ, होइन, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ भन्ने गीतहरू। र यो गीत एउटा गीतमा मात्रै सीमित हुनु हुँदैन, यो गीत चाहिँ हाम्रो जीवनमा इन प्र्याक्टिस आउनुपर्छ र हामी त्यो कुरालाई हेरिराखेका छौँ। र हामीलाई थाहा छ एउटा सेना राम्रो हुनको निम्ति, एउटा सिपाही राम्रो हुनको निम्ति उसको फिजिकल फिटनेस जरुरी पर्छ, तर ख्रिस्टको सिपाही स्ट्रङ हुनको निम्ति उसको फिजिकल शारीरिक कुरा मात्रै होइन, उसको आत्मिक र उसको प्राणको कुरा पनि एकदमै हेल्दी हुनुपर्छ। हामी यसको बारेमा हेर्छौँ। आज हामी सेकेन्ड पोइन्टमा हेर्न लागेका छौँ, एउटा आर्मीले के गर्नु हुँदैन। अब दोस्रो कुरा के गर्नु हुँदैन, हामी टपिकमा सरासर आउँदैछौँ। लेख्ने हो भनेदेखिलाई लेख्न सक्नुहुन्छ है। नम्बर 2 मा एन आर्मी अफ क्राइस्ट, यु क्यान राइट एन आर्मी अफ क्राइस्ट, एन आर्मी अफ क्राइस्ट मस्ट नट, MUST, मस्ट नट, हिजोको जस्तै सेमफुल्ली, SHAMEFULLY, सेमफुल्ली, SHAMEFULLY, सेमफुल्ली cast away, CAST, cast away arms, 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 comma, ammunition, AMMUNITION, arms, comma, ammunition, comma, or tools, TOOLS, tools. Nereus, she can write herself, huh? Let a copy from you. Tools in the presence, PRESENC, presence of the enemy, ENEMY, enemy. Okay. हामी पढौँ त। सेकेन्ड पोइन्ट के रहेछ, एन आर्मी अफ क्राइस्ट के छ, मस्ट नट, पढौँ, सेमफुली cast arms, ammunition or tools
इन द प्रेजेन्स अफ द एनिमी। यसलाई म नेपालीमा अनुवाद गर्छु। ख्रिस्टको सेनाले शत्रुको उपस्थितिमा कहिले पनि लाजमर्दो तरिकाले के गर्नु हुँदैन, उसको हतियारलाई पाल्नु हुँदैन। उसले जे कुरालाई पक्रेको छ त्यसलाई उसले सधैँ पक्रेर राख्नु पर्छ। ओके, म एक दुईवटा पोइन्टहरू भन्छु, त्यहाँदेखि नोट लेख्नेछु। अहिले मैले भनेको कुरा नलेख्नु भए पनि हुन्छ। म पहिला 6-7वटा यस्तो पोइन्ट भन्दैछु, त्यो पोइन्ट नलेख्दा पनि हुन्छ, सुन्ने सबैजनाले। ल, हतियार नफाल्नु, सबजनाले भन्नु हतियार नफाल्नु। आफूले पाएको हतियार नफाल्नु, है त। ओके, मैले अस्ति पनि भनेको छु, हतियार हामीलाई कसले दिनुहुन्छ अरे? कसले? एफिसी 6 मा उल्लेख गरिएको हतियारहरू जम्मै के भनेको छ? परमेश्वरका सारा हात हतियार धारण गर भनेको छ। अनि यसको बारेमा म पछि हतियार के हो, त्यो हतियारहरूले के गर्छ, त्यसको फङ्सनको बारेमा हामी अझै सिक्न लागेका छौँ। यो एक्साइटेड टपिक छ। अनि यहाँनिर मैले भन्दा गरेको कुरा के हो भन्दाखेरि, शत्रुको अगाडि हतियार नफाल्नु भनेको चाहिँ आफ्नो विश्वासको ढाललाई कहिले पनि नछोड्नु। नलेख्दा हुन्छ, अहिले म भन्छु, लेख्नुपर्ने कुरा म भन्छु। विश्वासको ढाल हिजो हामीले हेऱ्यौँ, हामी फेथको लागि के गर्नुपर्छ? स्ट्रगल गर्नुपर्छ, लडाइँ गर्नुपर्छ भन्ने कुरालाई हेऱ्यौँ भने विश्वासको ढाललाई नछोड्नु। अनि वचनको तरवार जो एफिसी 6 मा बताइएको छ, वचनको तरवारलाई कहिले पनि नछोड्नु। अनि स्ट्यान्ड टु योर गन भन्छ अङ्ग्रेजीमा, स्ट्यान्ड टु योर गन। बन्दुकको पछाडि अथवा बन्दुकसँग उभिनै रहनु। गन, बन्दुकसँग उभिँदै गर्दा त्यस्तो लडाइँ त हुँदैन होला, तर जहिले पनि त्यो उभ्याइले शत्रुलाई ह्यारेसमेन्ट हुन्छ, शत्रुलाई प्रब्लम हुन्छ, अनि उसले आक्रमण गर्दैन। अर्को कुरा, हतियार नछोड्नु भनेको चाहिँ यो पोइन्टलाई लेखौँ, हामी यसलाई लेखौँ, किनकि म हतियारको बारेमा पछि बताउने भएको भएर म पछि नै सिकाउँछु। अर्को पोइन्टलाई लेखौँ, नेभर यील्ड, YIELD, यील्ड, नेभर यील्ड, YIELD, नेभर यील्ड टु द sin, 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 नेभर यील्ड टु द sin। यो भनेको चाहिँ हतियार नफाल्नु भनेको चाहिँ कहिले पनि पापसँग नजोडिनु, पापसँग नखेल्नु, पापसँग टाँसी नरहनु भनेको। अर्को कुरा भनेको म त्यो पोइन्टलाई बताउँदैछु सरस्वती। अर्को पोइन्ट लेख, होल्ड, HOLD, होल्ड। म छोटकरीमा लेखाउँदैछु है त। होल्ड द gospel, GOSPEL, gospel। होल्ड द gospel। मुनि लेख, gospel is God's, GODS, God', gospel is God's great यसलाई लेख्दा कसरी लेख्छ भने ब्याटल एक्स भन्छ,
पहिला BATTLE ब्याटल लेख, BATTLE ब्याटल, अनि हाइफन भन्छ नि, सानो सानो ड्यास चट्ट हाइफन, त्यो सँगसँगै लेख एक्स, AXEX, ओके, ब्याटल एक्स। गस्पल इज गॉड्स ब्याटल एक्स। गस्पल भनेको सुसमाचार है। गस्पल भनेको येशू प्रभुको बारेमा बताइने कुरा, यसको बारेमा अहिले बताउँछु। तर परमेश्वरको लागि चाहिँ गस्पल चाहिँ के हो अरे? ब्याटल एक्स। अब ब्र्याकेटमा लेख, ब्याटल एक्सको ब्र्याकेटमा यसको मिनिङ लेख। यसको मिनिङ के लेख भन्दाखेरि weapon, WEAPON, weapon on, weapon भनेको हतियार है, थाहा छ है। weapon on arms, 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 as a mark of, prowess, PROWESS, prowess। ब्याटल एक्स भनेको चाहिँ weapon on arms as a mark of prowess। अब prowess भनेको के हो? प्रवेशमा सानो हाइफन लगाएर प्रवेशको मिनिङ लेख। प्रवेश भनेको चाहिँ ब्रेभरी, BRAVERY, ब्रेभरी, कमा करेज, COURAGE, करेज। heroism, HEROISM, heroism। यसलाई ब्र्याकेट क्लोज गरिदेऊ। यहाँ बुझ, सबजनाले एउटा कुरालाई रिपिट गर, सबले भन, गस्पल भन त, ब्याटल एक्स, प्रोवेस। हामीले तीनटा शब्द सिक्यौं। गस्पल भनेको चाहिँ के रहेछ? परमेश्वरको ब्याटल एक्स, उहाँको लडाई गर्ने हतियार। अनि लडाई गर्ने हतियार भनेको चाहिँ के रहेछ भन्दाखेरि एउटा यस्तो हतियार जो चाहिँ जहिले पनि हाम्रो आर्म्समा, अनि यसले चाहिँ एउटा प्रोवेसलाई बताउँछ, यानि कि हाम्रो साहस, आँट अथवा हिरोइजम, हामी भित्र भएको एउटा नायकपनलाई बताउँछ। त्यसले गर्दाखेरि हामीले अहिलेसम्म बुझेको चाहिँ के थियो भन्दाखेरि लडाई गर्नु भनेको चाहिँ खालि ठुल्ठुलो स्वरमा प्रार्थना गर्नु हैन, एकदम शैतानलाई डाँट्नु मात्रै बुझेका थियौँ। तर एउटा कुरा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि परमेश्वरले लडाईको लागि सबैभन्दा पहिला चलाउनु हुने हतियार चाहिँ येशू ख्रीष्टको सुसमाचार। जब हामी सुसमाचार प्रचार गर्छौं, हाम्रो हतियार हो त्यो चाहिँ। सुसमाचारले के गर्छ त? राम्रो बुझ्नुपर्ने कुरा, रेकर्डिङमा हुनेहरू कन्फ्युज नहुनुहोस् है। आज हामी एकदम बिस्तारै म यो कुरालाई सिकाउँछु, किनभने मसँग थुप्रो वर्ड छ सिकाउनु पर्ने। अनि धेरैले मलाई अनुरोध गर्नु भएको छ अंग्रेजी वर्डलाई नेपालीमा, मैले पहिला पनि अनुरोध गरेको छु, त्यसलाई हुबहु शब्दमा पाउन गाह्रो पर्छ। त्यसले गर्दाखेरि म त्यसको अर्थलाई बताउँदैछु, थट टु थटलाई बताउँदैछु, अनि वर्ड टु वर्डलाई सायद मैले बताउन नसकुँला। कुनै पनि साहसको निम्ति परमेश्वरले हामी भित्र दिनुहुने साहस चाहिँ सुसमाचार हो। अनि जब हामी सुसमाचार प्रचार गर्छौं मानिसलाई, त्यसले हामीले ठुलो लडाईँलाई जित्दै गरेका हुन्छौँ। लडाईँको पहिलो हतियारको रूपमा हामीले सुसमाचारलाई चलाउँछौँ। अनि सुसमाचार को म अर्को एउटा मिनिङलाई बताउन चाहन्छु। यहाँनिर सबजनाले फेरि मुनि गस्पल लेख, GOSPL, गस्पल। गस्पलको दुईटा मिनिङ मैले आज बताउँदैछु। हामीलाई थाहा छ गस्पल भनेको, युजुअली गस्पल बाइबलमा केलाई गस्पल भन्छ भन्दाखेरि चाहिँ मत्ती, मर्कुस, लुका, योहन्ना, 4 वटा पुस्तक जहाँ बढी कसको बारेमा लेखेको छ? येशू ख्रीष्टको बारेमा लेखेको छ, त्यसलाई हामी गस्पल्स भनेर भन्छौँ। अनि के हो त गस्पल भनेर हामीले भन्दाखेरि गस्पल पछि सानो एउटा हाइफन लगाएर लेख्यो। गस्पललाई चाहिँ नि धेरै मानिसहरूले के भन्छ भन्दाखेरि नि ग्ल्याड टाइडिङ्स भनेर भन्छ, GLAD, ग्ल्याड
खुसीको अथवा शुभ भनेको, अनि टाइडिङ्स TIDINGS टाइडिङ्स, ग्ल्याड टाइडिङ्स। अब ग्ल्याड टाइडिङ्स भनेको चाहिँ ब्र्याकेटमा लेख्न सक्छौ गुड न्युज अथवा गुड इन्फर्मेसन भनेको, गुड न्युज अथवा गुड इन्फर्मेसन भनेको टाइडिङ्स। ग्ल्याड टाइडिङ्स भनेको चाहिँ गुड न्युज अथवा गुड इन्फर्मेसन भनेको। एउटा कुरा बुझ्नुपर्छ यहाँनिर हामीले, गस्पल चाहिँ नि परमेश्वरले छान्नु भएको एउटा हतियार हो, इन्स्ट्रुमेन्ट, जसको कारणले गर्दा चाहिँ उहाँले सारा संसारलाई उहाँको अधीनमा लिएर आउनुहुन्छ। अनि सारा संसारले जब गस्पललाई ग्रहण गर्न थाल्छ तब ठुलो लडाइँले हामीले जितिसकेका हुन्छौँ। रिमेम्बर है, सुसमाचार प्रचार गर्नु चाहिँ एउटा प्रोग्राम गर्नु मात्रै होइन, यो आफैमा एउटा लडाइँ हो। किनभने अन्धकारको शक्तिले सबैभन्दा बढी रोकेको नै येशू ख्रीष्टको सुसमाचार हो। त्यसले गर्दा चाहिँ आज म्याक्सिमम क्रिस्चियन्सहरू प्रोग्राममा बिजी छ, प्रोग्राम अनि म्याक्सिमम हाम्रो क्रिस्चियन प्रोग्राम्सहरू जहिले पनि के हुन्छ भन्नुहोस् त, क्रिस्चियनकै लागि बेस्ड हुन्छ। हामीलाई मजा लागेको छ, हामी अहिलेको समयमा दिनको 12 बजे बच्चाहरूको लागि, नानीहरूको लागि अल सुट्स लाइभ गर्दैछौँ। अनि लाइभ गर्ने क्रममा हिजो हामीलाई थुप्रो कमेन्ट्सहरू आएको थियो नि, त्यो कमेन्ट्सहरूमा प्राय के अनुरोध गरियो भने नि नानीहरूको मुक्तिको लागि पनि प्रार्थना गरिदिनुहोस्। हामीले फर्स्ट दिनमै नानीहरूलाई साल्भेसनमा डोराएका थियौँ, अनि धेरै नानीहरूले पनि यीशु प्रभुलाई ग्रहण गराएको छ। गस्पल अघि अनि मैले भने गस्पल चाहिँ परमेश्वरले छान्नु भएको एउटा लडाइँको एकदमै शक्तिशाली हतियार हो। अनि हामीले यसलाई कहिले पनि छोड्नु हुँदैन, यसलाई फाल्नु हुँदैन। सुसमाचार प्रचार गर्ने कुरा, मानिसलाई प्रभुको कुरा सुनाउने कुरा, याद गर्नुपर्ने कुरा, गस्पल भनेको चाहिँ मान्छेलाई जबरजस्ती क्रिस्चियन बनाउनु भनेको होइन, मान्छेलाई जबरजस्ती हाम्रो कुरा थोपरेकै भनेकै होइन। उसको जीवनमा एउटा ज्योतिलाई बालिदिनु हो। अनि जब हामी ज्योतिलाई बालिदिन्छौँ नि, भन्छौँ येशूले तिमीलाई प्रेम गर्नुहुन्छ, येशूले जीवन दिनुहुन्छ, येशूले चङ्गाइ दिनुहुन्छ, येशूले तिमीलाई माया गर्नुहुन्छ भनेर भन्छौँ नि, उसको अन्धकारमय जीवनमा नि ज्योति बल्न थाल्छ। अनि उसले आफैले येशू प्रभुलाई बुझ्न थाल्छ। हामीले गल्ती कहाँनिर गर्छौँ भन्दाखेरि जबरजस्ती गर्छौँ हामीले मानिसलाई। तर प्रार्थना सहित है, हामीले एकदमै नन स्टप प्रेयर गर्दै हामीले सुसमाचारको कुरा घोषणा गर्न थाल्यौँ मानिसको जीवनमा भनेदेखिलाई नि उसको जीवनमा भएको लडाइँहरूमा हामीले जित्न थाल्छौँ अनि उसले येशू प्रभुलाई पाउन थाल्छ। यसकारणले गर्दाखेरि याद गर्नुपर्ने कुरा, परमेश्वरको नि म एउटा मजाको कुरा भन्दैछु है, अङ्ग्रेजीमा यसलाई प्रोभिडेन्सियल डिस्पेन्सन्स भनेर भन्छ। अघि परमेश्वरको नि जुटाउने उहाँको एकदमै इच्छा, परमेश्वरले नि के अरे भनौँ न हाम्रो जीवनमा खाँचो पुरा गर्ने उहाँको एकदमै ठुलो इच्छा छ। तर राम्रो सुन्नुहोस् है, परमेश्वरले त्यो व्यक्ति अथवा त्यो सेवकाईको खाँचोलाई सबैभन्दा छिटो जुटाउनुहुन्छ जुन सेवकाईले नि गोस्पेलको प्रचार गर्छ, जुन सेवकाईले येशू प्रभुको बारेमा कुरा गर्छ, जुन सेवकाईले परमेश्वरको राज्यको बारेमा कुरा गर्छ, निको हुने कुरा गर्छ, चङ्गाइ हुने कुरा गर्छ, मानिसलाई छुटकारा गराउने कुरा गर्छ। त्यस कुराको निम्ति परमेश्वरले जहिले पनि उहाँको धनबाट प्रशस्त के अरे हामीलाई जुटाउनु हुन्छ। तर याद गर्नुपर्ने कुरा अझै पनि म भन्दैछु, सुसमाचार प्रचार गर्नेहरूको जीवन पवित्र हुन जरुरी छ। हामी आफै अपवित्रतामा जिएर हामी आफै है हाम्रो जीवनमा अनकन्फेस्ड सिनहरू अघि स्वीकार नगरिएका पापहरूसँग हामी जिएर आफैलाई राख्छौँ भनेदेखिलाई हाम्रो सुसमाचार प्रभावशाली हुँदैन। सायद शब्दहरू राम्रा होलान्, सायद वक्ताहरू राम्रा होलान्, तर नि हाम्रो जीवनले सुसमाचार बोलेको छैन भनेदेखिलाई मानिसहरूले त्यो कुरालाई पत्याउँदैन। एउटा कुरो यहाँ अझै पनि मैले के क्यान्सल गर्न चाहन्छु भनेदेखिलाई नि गस्पलको नाउँमा हुने सबै प्रकारको प्रोग्राम्सहरू, डान्स भन्नुहोस्, स्टेज प्रोग्राम भन्नुहोस्, विभिन्न प्रकारको नाटक अरे, कमेडियन डान्सेस अरे, कुनै के अरे, ब्यान्ड अरे, यो सबै कुरा चाहिँ सुसमाचार होइन। यो चाहिँ पर्फर्मेन्सेसहरू हो, यो चाहिँ प्रोग्राम्सहरू हो। अनि गस्पल चाहिँ प्रोग्राम्स होइन,
गस्पल चाहिँ हाम्रो जीवनबाट मानिसले थाहा पाउनु पर्छ। हामी जहाँनिर बाँचेका छौँ, जहाँनिर हामी जिउँछौँ, जुन चाहिँ समाजमा हामी बस्छौँ, जुन चाहिँ घरमा हामी जिउँछौँ, जुन चाहिँ अफिसमा हामी काम गर्छौँ, जुन चाहिँ स्कुलमा हामी पढ्छौँ, जुन चाहिँ कलेजमा हामी पढ्छौँ, जुन चाहिँ गाउँमा हामी बस्छौँ र मानिससँग क्रियाकलाप गर्छौँ नि, त्यसले येशू प्रभुको सुसमाचार हाम्रो जीवनबाट देखिनुपर्छ। हाम्रो बोली वचनबाट, हाम्रो चरित्रबाट मानिसहरूले येशू प्रभुको सुसमाचारलाई देख्नु पर्छ। अब म आजको लागि अन्तिम एउटा पोइन्ट, तर साह्रै शक्तिशाली कुरा भन्दैछु। म विश्वास गर्छु यो सबैले बुझेको होस्। मेरो प्रार्थना यो छ, हतियार नछोड्नु भनेको चाहिँ के हो भने नि, म यो पोइन्टलाई लेखेको चाहन्छु। डु नट एन्टर, ENTER, एन्टर, डु नट एन्टर into the alliance, ALLIANCE, alliance. Are there? ALLIANCE, alliance. Do not enter into the alliance with the world, under the delusion. Are you with me? DELUSION, DELUSION. यो नेपालीमा भन्नुहुन्छ यसलाई धोका अथवा भ्रम भनेर भन्छ। डिल्युजनलाई भ्रम, धोका भन्दा पनि भ्रम। Delusion that you will by so doing doing help the gospel. Full stop. Help the gospel. Full stop. यसले भन्न खोजेको कुरा के हो भने नि, एउटा ख्रिस्टको सिपाही कहिले पनि संसार जस्तो तरिकाले, संसारको एलियन्समा आएर अथवा संसार सँगसँगै आएर नि उसले सुसमाचार प्रचार गर्न सक्दैन। त्यो भ्रममा नपरे हुन्छ। हामीले संसार जस्तो प्रोग्राम गरेर, संसार जस्तो कलाकार बोलाएर, संसार जस्तो म्युजिक र डान्स गरेर, संसार जस्तो प्रकारले संसारले स्टेज पर्फर्म गरेर के मेसेज दिन खोज्छ नि, एउटा ख्रिस्टको सेनाले कुरा बुझ्नुपर्छ, त्यसले चाहिँ सुसमाचार प्रचार हुँदैन। खर्च मात्रै हुन्छ, समयको खर्च, स्ट्रेन्थ र इफोर्टको खर्च, पैसा रुपियाँको खर्च। आज दुःख कति बेला लाग्छ भन्दा नि, 95% क्रिस्चियन्सहरूको पैसा चाहिँ नि गलत प्रोग्राममा गइराखेको छ। र यो राम्रो ध्यान दिएर सुन्नुहोस् है। यो एउटा रिसर्चले देखाएको, संसारभरि नि 1,00,000 रुपियाँ पैसामा नि 95,000 पैसा चाहिँ नि क्रिस्चियनको रङ प्रोग्राममा गइराखेको छ अरे। ओन्ली 5% चाहिँ राइट कुरामा गइराखेको छ। यस कारणले गर्दाखेरि नि हामीले संसारको तरिकाले गीत गाएर, संसारको तरिकाले डान्स गरेर, संसारको तरिकाले चाहिने भनौँ न क्यारल मात्रै खेलेर, संसारको तरिकाले स्टेज बनाएर सुसमाचार हुँदैन। सुसमाचार चाहिँ मान्छेले जिउनु पर्छ। हामीलाई तपाईँलाई थाहा छ, पहिलो कोरिन्थी 2:12 एउटा मज्जाको कुरा लेखेको छ। हामी सबलाई त्यो कुरालाई खोल्नेछौँ यति बेला। पहिलो कोरिन्थी 2:12, द फर्स्ट कोरिन्थियन्स chapter 2 या पहिलो कोरिन्थी 2:12 युनियसले पढिदिनेछ। पहिलो कोरिन्थी 2:12 अलि जोडले पढौँ है त। तर परमेश्वरबाट हामीलाई सित्तैमा दिनु भएको कुरा जानौ भनेर हामीले संसारको आत्मा होइन तर परमेश्वरबाटका आत्मा पाएका छौँ। परमेश्वरका कुराहरू जो सित्तैमा दिएका छन्, ती कुरालाई जानौ भनेर परमेश्वरले हामीलाई संसारको आत्मा होइन तर परमेश्वरको आत्मा दिनु भएको छ। स्पिरिट अफ द वर्ल्ड होइन। यहाँ राम्रो म यसलाई अलिकति एक्सप्लेन गर्न चाहन्छु, सबले सुन्ने ल।
स्पिरिट अफ द वर्ल्ड होइन। आज म्याक्सिमम क्रिस्चियन प्रोग्राम्स, क्रिस्चियन एक्टिभिटिजहरू चाहिँ नि मलाई दुःख कति बेला लाग्छ भन्दा नि स्पिरिट अफ गडले लिड गरेको भन्दा पनि स्पिरिट अफ द वर्ल्डले लिड गरेको छ। राम्रो बुझ है जमानहरू, संसारको आत्माले लिड गरेको छ होइन। नेहरू स्पिरिट अफ द वर्ल्ड भनेको छ होइन। देयर आर टु स्पिरिट्स, एउटा स्पिरिट अफ गड, अर्को स्पिरिट अफ द वर्ल्ड। जस्तो कुरान्ती 2:12। दिस इज इम्पोर्टेन्ट। संसारको आत्मा के हो त? स्पिरिट अफ द वर्ल्ड। स्पिरिट अफ द वर्ल्ड के हो त? म अलिकति बताउँछु। स्पिरिट अफ द वर्ल्ड भनेको चाहिँ नि एउटा राम्रो कुरा नि, तपाईँले लेख्न चाहनुहुन्छ लेख्दा हुन्छ। स्पिरिट अफ द वर्ल्ड भनेको चाहिँ नि द अनगडली मल्टिट्युड भनेको, द अनगडली मल्टिट्युड, सरी, द अनगडली, UNGODLY, द अनगडली मल्टिट्युड, MULTITUDE, मल्टिट्युड, द अनगडली मल्टिट्युड, यानी कि ईश्वर बिनाको भिड, ईश्वर बिनाका मानिसहरू यति बेसी हुन्छन् त्यो भिड। हजुर, आज नि क्रिस्चियनहरूले रङ प्रोग्राममा नि पैसा हालेको देख्दा, रङ प्रोग्रामको निम्ति भेटी उठाएको देख्दा, रङ प्रोग्रामको निम्ति नि भिड जम्मा भएको देख्दा नि छक्कै पर्छु म। तर जेन्युन कुराको लागि, परमेश्वरको राज्यको कामको लागि नि मानिसहरू खर्च गर्न चाहँदैनन्। त्यसको त झन् के अरे पुरा विवाद बनाउँछन्। स्पिरिट अफ द वर्ल्ड भनेको चाहिँ नि रिमेम्बर द अनगडली मल्टिट्युड हो, अईश्वरीय भिडहरू। उनीहरूको विचार, उनीहरूको तरिका, उनीहरूको काम गर्ने कुराहरू त्यहाँनिर केही ईश्वरीय हुँदैन। खालि उसको नाम आउनु पर्यो, उसको अनुहार अगाडि आउनु पर्यो, स्टेजमा आउनु पर्यो, ऊ फेमस हुनु पर्यो, ऊ भिआइपीजहरूको अगाडि आउनु पर्यो, उसको नाम अगाडि आउनु पर्छ, उसको फोटो आउनु पर्छ, उसले खदा पाउनु पर्छ, माला पाउनु पर्छ। अनि त्यो चाहिँ स्पिरिट अफ द वर्ल्ड हो। आज नि हाम्रो क्रिस्चियन वर्ल्डमा नि डरलाग्दो कुरा, खदा, माला, सम्मान अरे, कुनै के प्रशस्ति पत्र, यो नराम्रो कुरा होइन मेरो प्रियहरू। कुनै के अरे सर्टिफिकेट अफ के अरे एप्रिसिएसन अरे, के अरे सम्बर्धना पत्र अरे, कुनै के खदा अरे, माला अरे, दोसल्ला ओढाउने अरे, नराम्रा होइन नि कुराहरू, गुड। तर बाइबलले स्पष्ट भनेको छ तिमीहरू एउटा सेवक हुन्छौ भनेदेखिलाई सेवा लिने होइन, तर सेवा के गर्ने हुनुपर्छ? दिने हुनुपर्छ। हजुर, आज त फेसन भएको छ, संसार जस्तै गीत गाउने, संसार जस्तै प्रोग्राम गर्ने, फेलिसिटेसन अरे, कुनै के अरे, सम्मान। त्यो होइन फेलिसिटेसन, सम्मान भनेको। अगुवालाई ढाका टोपी उडाउँदैमा, अगुवालाई दोसल्ला उडाउँदैमा, फुलमाला लगाउँदैमा, कुनै के भिआइपी हुँदैमा, फोटो खिचाउँदैमा परमेश्वरको राज्य आउँदैन। लाखौं करोडौं पैसा खर्च भइसक्यो यस्तो कुराहरूमा, तर पनि आजसम्म परमेश्वरको राज्य ती कुराबाट आएको छैन। परमेश्वरको राज्य चाहिँ नि हम्बल मान्छेहरूले प्रार्थना सहित सुसमाचार प्रचार गर्दा परमेश्वरको राज्य आउँछ। परमेश्वरको राज्य चाहिँ नि लाटाहरू बोल्दा परमेश्वरको राज्य आउँछ। परमेश्वरको राज्य चाहिँ अन्धारले आँखा देख्दा नि परमेश्वरको राज्य आउँछ। लङ्गडाहरू हिँड्दा परमेश्वरको राज्य आउँछ। परमेश्वरको राज्य चाहिँ नि रोगीहरू चङ्गाइ हुँदा परमेश्वरको राज्य आउँछ। परमेश्वरको राज्य चाहिँ नि ठुल्ठुलो भाषण गरेर आउँदैन। परमेश्वरको राज्य चाहिँ फुलमालाले सिंगारिएको मञ्च बनाउँदा आउँदैन। परमेश्वरको राज्य चाहिँ नि ठुला ठुला कलाकारले नि प्रोग्राम गर्दा आउँदैन। परमेश्वरको राज्य चाहिँ नि प्रार्थना सहित घुँडा टेक्दा परमेश्वरको राज्य आउँछ। पश्चाताप गर्दा परमेश्वरको राज्य आउँछ। किनकि येशू प्रभुले भन्नुभयो पश्चाताप गर, पश्चाताप गर, किनकि परमेश्वरको राज्य नजिक आएको छ। पश्चाताप गर, पश्चाताप गर। मेरो प्रियहरू, रिपेन्टेन्सले परमेश्वरको राज्य यो धरतीमा लिएर आउँछ। जब हामी पापलाई मानिलिन्छौँ, जब हामी हाम्रो देशले गरेको, हाम्रो राष्ट्रले गरेको, हाम्रो मानिसहरूले गरेको पापबाट पश्चाताप गर्छौँ नि, तब परमेश्वरको राज्य त्यो ठाउँमा आउन थाल्छ। संसार जस्तो प्रोग्राम गरेर अनगडली भिडहरूको पछि लागेर परमेश्वरको राज्य आउँदैन मेरो प्रियहरू, आउँदैन। परमेश्वरको राज्य आउँदैन। स्पिरिट अफ द वर्ल्ड भनेको द अनगडली मल्टिट्युड हो। अनि अर्को भनेको चाहिँ नि परमेश्वर के अरे स्पिरिट अफ द वर्ल्ड भनेको चाहिँ नि द होल मास अफ मेन एलिनेटेड फ्रम गड रहेछ क्या त। परमेश्वरको कुराबाट अलग भएको भिड, परमेश्वरको कुराबाट अलग भएको मानिसहरू जसलाई परमेश्वरको कुराको मतलब छैन। मैले भने नि आफ्नै नाम, आफ्नो संस्थाको नाम, आफ्नो फोटो, आफ्नो नक्सा अगाडि आउन परेको छ उनीहरूलाई। उनीहरू चाहिँ नि आफ्नो एडभान्टेज, आफूलाई फाइदा हुने कुरा, आफूलाई
अलिकति माथि आउने कुरा, आफ्नो नाउँ आउने कुरा, मजा आउने कुरामा, उनीहरूको आफ्नो इच्छा पुरा हुने कुरामा, उनीहरूको फिलिङ्स पुरा हुने कुरामा उनीहरू चाहिँ काम गर्छन्। स्पिरिट अफ द वर्ल्ड। आज हामीले नि क्रिस्चियन जगतको डान्सहरू हेऱ्यो भनेदेखिलाई, क्रिस्चियन जगतको गायनहरू हेऱ्यो भनेदेखिलाई संसारभन्दा अलिकति पनि फरक छैन, अलिकति पनि फरक छैन। उनीहरूको पर्फर्मेन्सेसहरू हेऱ्यो भनेदेखिलाई, उनीहरूको भाषणहरू हेऱ्यो भनेदेखिलाई, उनीहरूको तरिकाहरू हेऱ्यो भनेदेखिलाई यसरी परमेश्वरको काम हुँदैन मेरो प्रियहरू। अनि स्पिरिट अफ द वर्ल्ड भनेको चाहिँ नि, हिजो मैले यसलाई रिसर्च गर्दै थिएँ, स्पिरिट अफ द वर्ल्ड भनेको चाहिँ नि वर्ल्डली किङडम भनेको रहेछ। वर्ल्डली किङडम एन्ड वर्ल्डली मसैया एज टट एन्ड बिलिभड बाई अर्थोडक्स ज्यूज इन कार्नल एन्ड वर्ल्डली सेन्स। यानी कि यहुदीहरूले आज पनि येशू ख्रीष्ट आएको छैन भनेर उनीहरूले येशू ख्रीष्ट चाहिँ उनीहरूको लागि चाहिँ क्रुसमा मर्ने कमजोर देखिने जस्तो यीशु ख्रीष्ट होइन। उनीहरू चाहिँ यीशु ख्रीष्ट चाहिँ राजाको रूपमा आउँछ, हाम्रो पोलिटिक्सलाई चेन्ज गर्छ, पुरा गभर्नमेन्ट चेन्ज गर्छ भनिकन उनीहरूले आज पनि भन्छन्। होइन, यो चाहिँ स्पिरिट अफ द वर्ल्ड हो, यो चाहिँ संसारको आत्मा हो, स्पिरिट अफ द वर्ल्ड हो। अनि सुसमाचारले चाहिँ नि एउटा कुरो याद गर्नुहोस्, गभर्नमेन्टलाई चेन्ज गर्दैन, त्यही हुन्छ। जो पिएम सिएम प्रेसिडेन्ट हुनुपर्छ त्यही हुन्छ। सुसमाचारले चाहिँ नि हेभनली गभर्नमेन्टलाई चेन्ज गर्छ, स्वर्गको सरकारलाई चेन्ज गर्छ। यो धरतीमा स्वर्गको गभर्नमेन्टलाई लिकन आउँछ। यसकारणले गर्दाखेरि हामीले स्पिरिट अफ द वर्ल्डलाई कहिले पनि एक्सेप्ट गर्नु हुँदैन। म आज यो मेसेज सुन्दै गर्ने थुप्रो लिडर्सहरूलाई जसको जीवनमा नि बिता 5-10 वर्षभन्दा बढी समयदेखि परमेश्वरले बोलावट दिनुभएको छ, म तपाईँलाई जिउ पर्सनली भन्दैछु। यति बेला यो टिचिङ गर्दै गर्दा केही अनुहारहरू प्रभुले मलाई देख्न दिँदै हुनुहुन्छ। रिमेम्बर, तपाईँलाई आजै पनि एउटा चेतावनी पनि छ। तपाईँले गर्दै गरेको सेवकाईले साँच्चै स्पिरिट अफ गडलाई प्रमोट गर्दैछ कि स्पिरिट अफ वर्ल्डलाई प्रमोट गर्दैछ? चेक गर्नुहोस्। तपाईँले कतै कम्प्रोमाइज त गर्दै हुनुहुन्न। येशू ख्रीष्टको नाउँमा तपाईँले गर्ने प्रोग्राम्सहरू, तपाईँले गर्ने एक्टिभिटिजहरू, तपाईँले गर्दै गरेको कुराहरू चाहिँ स्पिरिट अफ द वर्ल्डले ड्राइभ गरेको छ कि स्पिरिट अफ गडले ड्राइभ गरेको छ? पहिलो कोरिन्थी 2:12 पद अनुसार केले ड्राइभ गरेको छ? मैले भन्दै थिएँ, ती सेवक सेविकाहरू जसलाई परमेश्वरले शक्तिशाली बोलावट दिनुभएको छ, तर नि तपाईँले गर्दै गरेको काम स्पिरिट अफ द वर्ल्डले ड्राइभ हुँदैछ कि स्पिरिट अफ गडले ड्राइभ हुँदैछ? चेकआउट, अझै पनि चेक गर्नुहोस्। किनभने पहिलो कोरिन्थी 2:12 पद अनुसार परमेश्वरले हामीले संसारको तरिकाले होइन, उहाँको आत्माले बताए अनुसारको काम गर्नको निम्ति हामीलाई अलग गर्नुभएको छ है त। अब म एउटा स्टेटमेन्ट भनेर आजको टिचिङलाई बन्द गर्दैछु। यो एन्टायर टिचिङको शिक्षाको मतलब के हो भने नि, म एउटा वर्डलाई सिकाउँदैछु, लेख्न सक्नुहुन्छ। डेभलप दी DEVELOP develop the attitude ATTITUDE develop the attitude of, हिजो नानीले के सुनेको थियो? एटिट्युड अफ, यो के सुनेको थियो हिजो एटिट्युड अफ ग्रेटिट्युड सुनेको थियो हामीले। यो एकदम सुनिराखेको कुरा हो, एटिट्युड अफ ग्रेटिट्युड। तर आज नयाँ शब्द, डेभलप द एटिट्युड अफ फर्टिट्युड, FORTITUDE। इट्स अ न्यू वर्ड न, फर्टिट्युड भने त हामीले एटिट्युड अफ ग्रेटिट्युड सुनेका छौँ, कृतज्ञताको प्रवृत्ति भनेर सुनेका छौँ। तर आज मैले सिकाउँदै गरेको चाहिँ एटिट्युड अफ फर्टिट्युड। फर्टिट्युडको मिनिङ पहिला ब्राकेटमा लेखौँ। फर्टिट्युड भनेको चाहिँ मेन्टल और MEN मेन्टल और इमोशनल EMOTIONAL इमोशनल स्ट्रेन्थ। फर्टिट्युड भनेको चाहिँ मेन्टल और इमोशनल स्ट्रेन्थ, STRENG
TH. Mental or emotional strength to say no. NO, no. Fortitude भनेको के रहेछ? Mental or emotional strength to say no. अथवा attitude of fortitude भनेको चाहिँ नि नाइ म हुँदिन यसमा, म यो ग्रुपमा आउन सक्दिन, यो प्रोग्राममा म आउन सक्दिन भन्ने क्षमता हो। यसको मानसिक र भावनात्मक क्षमता हो। क्षमताको प्रवृत्ति हामीले विकास गर्नुपर्छ। नो भयो, सक्दिन अब म स्पिरिट अफ द वर्ल्डले लिड गरेको प्रोग्रामहरूमा जाँदिन, म त्यसमा सम्मिलित हुँदिन, म मेरो सुसमाचारलाई कम्प्रोमाइज गर्दिन। येशू ख्रीष्टको सुसमाचार चाहिँ जीवनले बताउनु पर्छ, जिएर बताउनु पर्छ, र म चाहिँ यस्तो कुरामा एसोसिएट हुन सक्दिन जुन कुरामा स्पिरिट अफ गॉड छैन तर स्पिरिट अफ वर्ल्ड छ। स्पिरिट अफ द वर्ल्ड भनेको चाहिँ आफ्नै मात्रै कुरा राख्ने, आफ्नै संस्था, आफ्नै सम्प्रदाय, मेरो मात्रै डिनोमिनेसन सही, हामीले गर्दै गरेको सेवाकाई मात्रै सही, र एकदम हामी मात्रै मेरो मात्रै नाम आउनु पर्छ, यहाँ हाम्रो संस्था आउनु पर्छ, खै त भन्ने कुरा चाहिँ जहिले पनि स्पिरिट अफ द वर्ल्डले ड्राइभ गरेको छ। यो भन्दै गर्दा एउटा कुरा क्लियर गर्छु है, स्पिरिट अफ द वर्ल्ड चाहिँ नि आज संसारको ग्रुपले भन्दा पनि क्रिस्चियन ग्रुपले बेसी चलाउँदैछ। क्रिस्चियन प्रोग्रामर्सहरूले, क्रिस्चियन एक्टिभिटिज गर्नेहरूले नि, क्रिस्चियन एक्टिभिस्टहरूले नि स्पिरिट अफ द वर्ल्डलाई प्राय उनीहरू स्पिरिट अफ द वर्ल्डबाट ड्राइभ भइरहेको छ। डान्सको लुगा लगाएको हेर्नुहोस्, पर्फर्मेन्सेसहरू हेर्नुहोस्, कुनै पनि कुराहरू हेर्नु, मैले सिम्पल कुरा भनेको, यो प्र्याक्टिकल कुरा, स्पिरिट अफ द वर्ल्डले नि गलत कुरालाई पक्रिराखेको छ। तर आज बिहान नि हामीले यो प्रार्थना गरौँ, म भित्र चाहिँ एटिट्युड अफ के एभ्रीवन, एटिट्युड अफ फर्टिट्युड, यानी कि नाइ भन्न सक्ने प्रवृत्ति। म यस्तो कुरामा सम्मिलित हुँदिन जहाँ परमेश्वरको आत्मा छैन, जहाँ परमेश्वरको आत्माको कुरा छैन, म यस्तो कुरामा जाँदिन भन्ने प्रवृत्ति तपाईले विकास गर्नुपर्छ। म फेरि पनि भन्दैछु, प्रभुको सेवक सेविकाहरू जसलाई परमेश्वरले शक्तिशाली बोलावट दिनुभएको छ, तपाईले नि सबै प्रोग्राममा सबै व्यक्तिलाई खुसी पार्ने खालको कुरामा इन्भल्भ हुनु हुँदैन। परमेश्वरको आत्माले तपाईलाई के गर भन्नु भएको त्यो मात्रै गर्नुपर्छ। तर अरूको सेवाकाई देखेर, अरूले गर्दै गरेको तरिका देखेर तपाईँ त्यसको पछि लाग्नु हुँदैन। तपाईँको जीवनमा परमेश्वरले दिएको बोलावटमा तपाईँ उभिन पर्छ। परमेश्वरले तपाईँलाई के ड्युटी दिनु भएको, कुन चाहिँ हतियार दिनु भएको छ, त्यो हतियारलाई चलाएर तपाईँ अघि बढ्न पर्छ। आज हामीले शक्तिशाली कुरा सिक्यौं। सुसमाचार चाहिँ परमेश्वरको शक्तिशाली हतियार हो। जब हामी सुसमाचारको काम गर्न थाल्छौँ तब हामी ठुलो लडाईँलाई जित्न थाल्छौँ। अनि एउटा कुरा म फेरि पनि रिपिट गर्छु, जहाँ सुसमाचार हुन्छ, जहाँ गस्पल प्रिच हुन्छ, त्यो ठाउँमा परमेश्वरले प्रशस्तै कुरा खनाउनुहुन्छ। उहाँको इच्छा हो यो। परमेश्वरले यो वचन पढाइ, सुनाइ अनि बुझाइमा हामी सबैलाई आशिष दिउन्। आमेन।